नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टानी गन्तव्य हो। साउन 17 गते सिन्धुपाल्चोकको माङ्खामा गएको चट्टाने पहिरोले थुनिएर सुनकोसीमा ठूलो ताल बन्यो। डरै डरमा घटनाको 37औं दिनमा बाँध आफै खियो र पानीको सतह वात्तै घट्यो। पानीको सतह घटेसँगै अब समस्या कम हुन्छ भन्ने विश्वास थियो, तर अहिले एकपछि अर्को गर्दै समस्या थपिँदैछ। व्यापारी र सडक विभाग मिलेर खोलेको ट्र्याक पानीले ध्वस्त बनायो, जसका कारण आवत जावतमा समस्या झन थपियो। अर्कातिर सुनकोशी फुटेपछि तल्लो तटीय क्षेत्रमा नदीको बहावका कारण सडक भासिन थालेको छ। थुप्रै खेतीयोग्य जमिन नष्ट भयो। अहिले पनि नदीले धमाधम कटान गरिरहेको छ अनि सवारी साधन सहज रूपमा चल्न नसक्दा महँगी आकाशिएको छ। हेरौं यो रिपोर्ट। सिन्धुपाल्चोक माङ्खाको पहिरो। थपिँदैछ एकमाथि अर्को समस्या। पानी घट्यो तर त्रास कायमै। साउन 17 गते सिन्धुपाल्चोकको माङ्खामा पहिरो गयो, सुनकोशी थुनियो अनि एकाएक बडेमानको ताल बन्यो। त्यसपछि ताल खोल्न नेपाली सेनाले निरन्तर पहल थाल्यो। कहिले बम पड्काउने त कहिले एस्काभेटरले खन्ने। सेनाको यो प्रयास रहिरहेकै समयमा पहिरोले थुनिएर बनेको ताल एकाएक फुट्यो र आधा जति पानी निकास भयो। यो ताल फुटेपछि समस्या कम हुन्छ भन्ने विश्वास थियो सिन्धुपाल्चोकमा, तर 36 दिनसम्म जमेर बसेको ताल आधा खुले पनि समस्या भने झन बढेको छ। तालबाट गएको पानीको बहावले तल्लो तटीय क्षेत्रमा असर पुर्याउन थालेको छ। सुनकोशीको पानीको बहावले नयाँ ट्र्याकका साथै राजमार्ग समेत धमाधम कटान गरिरहेको छ। अहिले पानीको बहावले राजमार्गको कोठे नजिकको करिब 100 मिटर खण्ड धसिएको छ। सडक डिल खोलामा खसेपछि नाली ढुङ्गा माटोले पुरेर मुस्किलले सवारी साधन सञ्चालनमा आइरहेका छन्। तटीय क्षेत्रका बासिन्दा मात्र होइन, व्यापारी र पर्यटक समेत समस्यामा परेका छन्। भरिया लगाएर खाद्यान्न ओसार पसार गर्नुपर्दा यो क्षेत्रमा महँगी आकाशिएको छ। ताल फुट्नु अघि सडक विभाग र व्यापारी मिलेर ड्यामबाट कानले पहिरो हुँदै करिब 3 किलोमिटर ट्र्याक खोलेर राजमार्ग जोडेका थिए। यो ट्र्याकबाट यातायात सञ्चालनमा ल्याउने तयारी थियो, तर पानीले त्यो ट्र्याक पनि एकाएक ध्वस्त बनायो। यतिसम्म कि ट्र्याकमा बगेको लेदो माटोका कारण मानिस पैदल समेत आवत जावत गर्न सक्दैनन्। ट्र्याक बन्द भएपछि यात्रु पुनः खारीचौर ड्याम, दाबी खोला हुँदै सुनकोशी तरेर 12 निस्कने 13 किलोमिटर लामो पैदल बाटो हिँड्न बाध्य छन्। यो पैदल बाटो हिँड्न पुरै 3 घण्टा लाग्छ।
ड्याममा सम्पर्क टुटेपछि खाडीचौरबाट घुमौरो बाटो प्रयोगमा ल्याउन बाध्य हुनु परेको छ। हुन त सेनाले ड्यामबाट सुनकोसीसम्म खनेको ट्र्याकले 12 विषे जोडेको छ, तर निरन्तरको पानी पछिको हिलोका कारण सेनाले खोलेको यो ट्र्याक पनि सहज सञ्चालनमा आउने स्थिति देखिएको छैन। कतिपय यात्रुहरू अहिले यही सेनाले खनेको ट्र्याक लेदोमा गाडिँदै यात्रा गरिरहेका छन्। यद्यपि सेनाले ट्र्याकलाई कसरी सञ्चालनमा ल्याउने भनेर पहल गरिरहेको छ। सुनकोशी सतह नघटी बगेको राजमार्ग बनाउन सम्भव देखिँदैन। अहिले पनि चीनसँगको व्यापारिक नाका तातोपानीसँगको सम्बन्ध लगभग ठप्प छ। यो बाटो भएर सवारी यातायात आवत जावत गर्न कठिन छ। यो सिजनमा दैनिक 13 करोडका चिनिया सामग्री आयात हुन्थे, तर अहिले पहिरोका कारण व्यापार पनि लथालिङ्ग बनेको छ। खोज खबरका लागि क्यामेरा ब्युरोको सहयोगमा गजेन्द्र बस्नेत, काठमाडौँ। सडक अवरुद्ध हुँदा खासा व्यापार लगभग ठप्प छ। दशैंको समयमा खासाबाट करोडौंको व्यापार हुन्थ्यो, तर अहिले बाटोका कारण सामान ओसार पसार गर्न सकिएको छैन। अर्कातिर स्थानीयवासी नदी कटानको मारमा छन्। यो विषयमा पनि सरकारवालाको ध्यान जानुपर्छ। कार्यक्रममा एकछिन ब्रेकपछि महाकाली सिंचाई आयोजनाको वास्तविकता उजागर गर्नेछौं, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालको 14 करोड 71 लाख 81 हजार हेक्टर कुल क्षेत्रफल मध्ये 26 लाख 41 हजार हेक्टर जमिन कृषि योग्य छ, तर पर्याप्त सिंचाईको अभावमा यो सबै जमिनमा खेती गर्न सकिएको छैन। सिंचाई विभागका अनुसार 17 लाख 66 हजार हेक्टर जमिनमा सतही र भूमिगत जलस्रोतबाट सिंचाई सुविधा पुर्याउन सकिन्छ, तर सरकारले सुरु गरेका सिंचाई आयोजना लथालिङ्ग हुँदा ती जमिनमा समेत सिंचाई पुर्याउन सकिएको छैन। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको भन्दै अरबौंको लगानी गरेको छ अनि ठूला ठूला आयोजनाको काम पनि सुरु गरेको छ, तर सम्बन्धित निकायमा बस्ने कर्मचारीको दण्डहीनताका कारण कुनै पनि आयोजनाले समयमा काम सम्पन्न गर्न सकेका छैनन्। कहिले ठेक्काको विवाद त कहिले कमिसनको विवाद, कहिले काममा विवाद त कहिले जग्गा विवाद। विभिन्न कारणले आयोजनाको काम लथालिङ्ग बन्दैछ। हामी महाकाली सिंचाई आयोजनामा भएको वास्तविकता उजागर गर्दैछौं। हेरौं यो रिपोर्ट। अलपत्र बन्दैछन् सिंचाई आयोजना। अन्योलमा महाकाली सिंचाई आयोजना। $70 करोड बराबरको ठेक्कामा चलखेल। देशभर खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्यका साथ सरकारले विभिन्न सिंचाई आयोजना निर्माण कार्य सुरु गर्यो, तर कहिले ठेक्कामा चलखेल त कहिले काममा विवाद। यी यावत कारणले सिंचाई आयोजना भने अलपत्र बन्दैछन्। 33,520 हेक्टर जमिनमा सिंचाई पुर्याउने लक्ष्यका साथ सुरु गर्न लागि महाकाली सिंचाई आयोजना ठेक्का विवादकै कारण अन्योलमा छ। हो कञ्चनपुरमा बन्न लागेको यो आयोजनाको 70 करोड बराबरको ठेक्कामा चलखेल सुरु भएको छ।
यो आयोजना निर्माणका लागि सिंचाई विभागले पहिलो पटक बोलपत्र मागेको थियो। सोही अनुरूप एउटा कम्पनीले ठेक्का पनि पार्यो, तर कम मूल्यलाई छाडेर बोलपत्र पारेको भन्दै विवाद उठेपछि ठेक्का रद्द गरियो। अहिले पुनः त्यही कम्पनीलाई ठेक्का दिने तयारी भइरहेको विभाग स्रोतको भनाइ छ। सुरुमा बोलपत्र प्रक्रियामा गएका 44 कम्पनीलाई पोस्ट क्वालिफिकेसन प्रक्रियाबाटै हटाएर सिंचाई विभागले 12 कम्पनीलाई मात्रै बोलपत्र हाल्ने अनुमति दिएको थियो। आयोजनाको S3 मा 23 वटा र S4 मा 21 वटा गरी जम्मा 44 वटा कम्पनी पोस्ट क्वालिफिकेसनमा सहभागी भएका थिए। आयोजनाले 44 कम्पनी मध्ये जम्मा 16 वटा कम्पनीलाई मात्रै पोस्ट क्वालिफिकेसनमा पास गरेको छ, जसमध्ये 4 वटा कम्पनी दुवै ठेक्कामा पास भएका छन्। यसरी पास हुनेमा लुम्बिनी राजेन्द्र डाँफे जेबी, स्वच्छन्द आशिष DS4, कुमार नेपाल आदर्श KS जेबी र टुन्डी कन्स्ट्रक्सन प्राइभेट लिमिटेड रहेका छन्। विभागले अहिले मिले मतोमा पहिलो ठेक्का कुमार नेपाल आदर्श KS जेबी र दोस्रो लुम्बिनी राजेन्द्र डाँफे जेबीलाई दिने तयारी गरिरहेको छ। स्रोतका अनुसार दुवै ठेक्काको पोस्ट क्वालिफिकेसनमा परेका कम्पनीले मिले मतोमा ठेक्का हात पार्न करोडौं रकम खर्च गरेको बुझिएको छ। सामान्यतया ठूलो परियोजनाका ठेक्कामा स्वच्छ प्रतिस्पर्धा भएमा अनुमानित लागतको 10 देखि 15% कम रकममा ठेक्का कबोल हुने गर्छ। तर जाँचका क्रममा यो ठेक्कामा अनुमानित लागतकै हाराहारीमा कबोल भएको भेटिएको छ। 70 करोड रुपैयाँ भन्दा बढीको यो ठेक्काको विषयमा उजुरी पुगेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अहिले अनुसन्धान गरिरहेको बताएको छ। भ्रष्टाचार तथा अनियमितताका जुनसुकै विषयमा दोषी भेटिए कोही कसैलाई पनि नछाड्ने अख्तियारको भनाइ छ। प्रमाण कलेक्सन नभइकन हाम्रो अहिलेको लिगल सिस्टमबाट चाहिँ हामी लिएर जान सक्ने छैन। हाम्रो सिस्टम भनेको कोर्टले चाहिँ अनुसन्धान गर्ने भने कि हामी आयोगले नै अनुसन्धान गर्नुपर्ने विषय भएको हुनाले प्रमाण कलेक्सन गर्नु एउटा गम्भीर चुनौतीको विषय पनि छ हामीलाई। यही सन्दर्भमा हामीले आफ्ना अनुसन्धानलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तै हामी टप डाउन पनि गर्छौँ। यो परिस्थितिले कस्तो माग गर्छ त्यही अनुसार गर्छौँ र अहिले एउटा डाउन एप्रोच भन्नुभयो त्यो मात्रै होइन, हामीले माथिदेखि गरिरहेका छौँ, तल पनि गरिरहेका छौँ। हाम्रो जहाँ भ्रष्टाचार छ त्यहीँ हामी गर्छौँ। त्यस कारणले हाम्रो यो चाहिँ क्षेत्र हाम्रो हो भन्ने, हाम्रो यो मात्रै क्षेत्र हो भन्ने भन्दैनौँ, हाम्रो सबै क्षेत्र चाहिँ हाम्रा हुन् भनेर हामीले हेरिरहेका छौँ। त्यस कारणले हामी त्यो तपाईँले भन्नुभएको जस्तै हामी त्यो पनि थालिरहेका छौँ, हामी गर्छौँ। यता सिंचाई विभाग र माताहतका कार्यालयका इन्जिनियरहरू विरुद्ध अकुत सम्पत्ति छानबिनको अभियोगमा अख्तियारले अनुसन्धान गरिरहेको छ। महाकाली सिंचाई आयोजना कञ्चनपुरका सिनियर डिभिजन इन्जिनियर चञ्चल सिंह विष्टकै पनि सम्पत्ति छानबिन गरिरहेको छ अख्तियारले। ठेक्कामा चलखेल भइरहेको विषयमा हामीले सिंचाई विभागका महानिर्देशक माधव बेलबासेसँग जिज्ञासा राखेका थियौं। उनले प्रक्रिया अन्तर्गत नै पहिलेको ठेक्का रद्द भएको र अहिले ठेक्काको बारेमा कुनै निर्णय भइ नसकेको जानकारी दिए। यसरी विभिन्न विवादका कारण ठेक्का प्रक्रियामा ढिलाइ भइरहेको छ। यसले समयमा काम सक्नुपर्ने आयोजना अन्योलमा पारेको छ। यो विषयमा सरकारवालाको ध्यान जानुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, यो विषय अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पुगेको छ। आयोगले छानबिन गरिरहेको बताएको छ। सत्य तथ्य त अनुसन्धानपछि बाहिर आउला, तर कुनै पनि आयोजनाका नाममा आफ्नो खल्ती भर्ने अधिकार कसैलाई पनि छैन। त्यसैले आयोजनाको हकमा पनि नियम अनुसार काम हुनुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा तपाईसँग कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233-074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबरमाथि हाम्रो निगरानी निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।